Hello guys, welcome to a new video which is related to mercantile law for CA Cap 1 and BVS third year. So today in this video we are going to discuss a very fundamental concept of consideration. So let's start. So हामीले योभन्दा अगाडि हजुरहरू मेरो स्टुडेन्ट हुनुहुन्छ भनेपछि योभन्दा अगाडि हामीले अफर एक्सेप्टेन्स कन्ट्र्याक्ट हामीले पढाएको थियौँ। कन्ट्र्याक्ट कसरी सिम्पलर बन्छ, कन्ट्र्याक्टलाई हामीले डिफाइन गरेका थियौँ। कन्ट्र्याक्ट इक्वल्स टु एग्रिमेन्ट प्लस इन्फोर्सिबिलिटी बाई ल है। सेकेन्डमा हामीले एग्रिमेन्ट त्यसरी हामीले डिफाइन गरेका थियौँ। एग्रिमेन्टलाई एग्रिमेन्ट बन्छ कसरी, च्याप्टरको हामीलाई लोकेसन थाहा हुन्छ। एग्रिमेन्ट बन्छ हाम्रो प्रमिस प्लस कन्सिडरेसन, प्रमिस प्लस कन्सिडरेसन। प्रमिस कसरी बन्थ्यो हाम्रो थर्ड पार्टमा, प्रमिस इक्वल्स टु अफर प्लस एक्सेप्टेन्स। सो कुनै व्यक्तिले ए भन्ने व्यक्तिले अफर गर्यो र त्यसलाई बी भन्ने व्यक्तिले आफ्नो कन्सेन्ट दियो र त्यसलाई स्वीकृति दियो, आफ्नो एसेन्ट दियो भने त्यो प्रमिसको रूप लिन्छ। र प्रमिसमा हाम्रो कन्सिडरेसन एड छ, समथिङ इन रिटर्न, बोथ पार्टी, दिनेवाला र लिनेवाला है, या फिर केही एक्सचेन्ज गर्नेवाला एकअर्कालाई प्रमिस गरेर त्यसमा कन्सिडरेसन आदान प्रदान गर्छन् भने चाहिँ त्यो एग्रिमेन्टको स्वरूप लिन्छ। र कुनै पनि त्यस्तो एग्रिमेन्ट जो कमर्सियल नेचरको छ, डोमेस्टिक प्राइभेट नेचरको हामी कुरा गरिरहेको छैनौँ, यहाँ एग्रिमेन्ट हाम्रो अल कमर्सियल नेचर है, बिजनेस नेचर, त्यसमा इन्फोर्सिबिलिटी छ, मतलब कानुनी रूपमा बाध्य गर्न सकिन्छ भने चाहिँ त्यस्तो अग्रिमेन्टलाई हामी कन्ट्र्याक्ट भन्छौँ। सो अग्रिमेन्ट इज वाइडर टर्म देन कन्ट्र्याक्ट। सबै एग्रिमेन्ट कन्ट्र्याक्ट बन्दैनन्, तर सबै कन्ट्र्याक्ट फेरि एग्रिमेन्ट चाहिँ हुन्, चाहे सोसल नेचर हुन् सरी बिजनेस नेचरको। सो सबै एग्रिमेन्ट कन्ट्र्याक्ट बन्दैनन्, तर सबै कन्ट्र्याक्टहरू एग्रिमेन्ट हुन्। अल द एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट बट अल कन्ट्र्याक्ट आर अलवेज एग्रिमेन्ट्स। सो आजको हाम्रो च्याप्टरको लोकेसन छ अगाडि, माथि टपिक तपाईँले हेरिसक्नुभयो होला। सो हाम्रो च्याप्टर हामी यही टपिकहरू, किनभने चाहिँ कन्ट्र्याक्ट पढ्दाखेरि मैले भनेको थिएँ जति हामीहरू यो टपिकहरू हेर्दैछौँ यसलाई हामी डिटेल्ली पछि कभरेज गर्छौँ भनेर। सो आज मैले लाइभ क्लास लिन नसके हुनाले म यो क्लास रेकर्ड गर्दैछु। सो कन्सिडरेसन हामी पहिला एउटा दुईवटा इक्जाम्पल बनाऊ, के हो त कन्सिडरेसन भनेको र यसमा के छ भन्ने कुरा। इक्जाम्पल फर्स्टमा हामी इक्जाम्पल बनाउँछौँ। यहाँ ए भन्ने व्यक्ति छ, सो बी, एले प्रमिस गर्छ, ए प्रमिस टु सेल द कार एट ₹5 लाख है। सो बीले यसलाई एक्सेप्ट गर्छ, ए प्रमिस टु सेल हिज कार एट ₹5 लाख। सो यो हाम्रो सिम्पली हेर्दाखेरि सो ए प्रमिस गर्छ, यो बिचको प्रमिस हो। सो जसले प्रमिस गर्छ त्यसलाई हामी के भन्छौँ, प्रमिसर। सो बीले यसलाई एक्सेप्ट गर्यो, सो बी बिकम्स प्रमिसी है। सो यसले कन्सिडरेसन कति दिनुपर्ने हो, 5 लाख। यसले कन्सिडरेसनको स्वरूप यसले के दिनुपर्ने हो, 5,000। सो दिस टाइप अफ प्रमिस अथवा दिस टाइप अफ कन्सिडरेसन, दिस टाइप अफ वर्क, दिस टाइप अफ एक्ट इज नोन एज पोजिटिभ एक्ट। पोजिटिभ एक्ट यसलाई बिचारा टु डु, केही गर्नको लागि, टु डु समथिङ। सो यसको लागि बराबर कन्सिडरेसन छ, एले कार दिने हो, बीले 5 लाख दिने हो है। नर्मली हाम्रो कन्सिडरेसन बोथ पार्टिजबाट मुभ हुनुपर्छ है। एले कार दिने हो, बीले 5 लाख दिने हो। सो जसले प्रमिस गर्छ इज अ प्रमिसर होइन, जसलाई प्रमिस दिइन्छ त्यसलाई हामी के भन्छौँ, प्रमिसी। सो यो थियो हाम्रो पोजिटिभ, यो थियो हाम्रो यो इक्जाम्पलमा 1 हो, दिस इज आवर पोजिटिभ कन्सिडरेसन। सेकेन्डमा आउनुहोस्, कन्सिडरेसन क्यान बी नेगेटिभ टु। सो सेकेन्डमा जो बनाइरहेको छु म द्याट इज नेगेटिभ। सो मानौँ फर इक्जाम्पल यहाँ एउटा व्यक्ति छ एक्स एन्ड अर्को व्यक्ति छ यहाँ वाई। सो
यसमा यस्तो भएको छ, एक्सले वाईलाई चाहिँ लोन दिएको छ 2 लाख को भनेपछि एक्सलाई हामी भन्न सक्छौँ क्रेडिटर, लोन दिएको छ, वाई इज अ डेप्टर, पैसा लिनेवाला, भविष्यमा यसले फिर्ता दिनुपर्छ। 2 लाख को लोन दिएको छ, टु बी रिटर्न इन 1 month हैन। सो पहिलो घटनाक्रम यो थियो, लोन दिएको थियो 2 लाख को वाईलाई, त्यसको बदला इन्ट्रेस्ट सहित के दिन्थ्यो होला। सो एक्स इज अ क्रेडिटर, वाई इज अ डेप्टर। सो अब यसपछिको घटनाक्रमलाई हेर्दै जाउँ। आफ्टर 1 month Y is unable to pay the loan. Y is unable to pay the loan. So Y ले लोन तिर्न सकेन र X त्यसपछि X ले गर्छ, X wants to sue Y। अब एक्स के भन्छ, म तेरो नाममा वाईलाई मुद्दा हाल्छु, किन एक्स क्रेडिटर र पैसा दिएन, 1 महिना समय भइहाल्यो, तँलाई जेल पुऱ्याउँछु या फिर के गर्छु भनेर यसलाई भन्यो। सो यसको सिचुएसनमा वाईले के भन्यो, वाई टेल्स एक्स that along with the loan he will pay extra rupees 15,000. X tells Y tell X that along with the loan you will pay extra rupees 50,000 in 15 days. In 50 days if X will not sue Y. सो यस्तो हुन्छ, कहिलेकाहीँ यो बिजनेसमा यस्तो ट्रान्जेक्सन भइरहेको छ, खालि तपाईँलाई बुझाउनलाई घटनाक्रम। अब म तपाईँलाई यसलाई ट्रान्सलेसन गर्छु। एक्सले वाईलाई लोन दिएको थियो 2 लाख बराबरको, 1 महिनापछि त्यो लोन फिर्ता गरिदिनु पर्ने छ वाईले। सो वाईले त्यो लोन तिर्न सकेन, 1 महिनाको टाइमभित्र वाईको के कारणले गर्दा पैसा अड्क्या होला या फिर केही प्रब्लम आएको थियो होला, र एक्सले भन्छ तैँले त मेरो पैसा फिर्ता दिएनस्, सो आई वान्ट टु सु यु, आई वान्ट टु फाइल अ सुट अगेन्स्ट यु। अनि वाईले भन्छ ठिकै छ, मुद्दा सुट गर्नुभन्दा म तपाईँलाई 15,000 रुपियाँ एक्स्ट्रा दिन्छु र 15 दिनपछि यो सबै लोनसहित 15,000 एक्स्ट्रा पनि फिर्ता गरिदिन्छु, तपाईँ मेरो नाममा मुद्दा नदिनुहोस्, तपाईँ मेरो नाममा मुद्दा नदिनुहोस् अथवा मलाई मुद्दा नदिनुहोस्। सो एक्स के गर्ला, एक्स यसमा एग्री गर्ला। अभियसली 15 दिनको समय मागेको छ, 15,000 एक्स्ट्रा मिलिरहेछ। सो दिस टाइप अफ एक्ट इज नोन एज, यो हामीलाई नट टु स्यु एक्ट हो, अथवा यसलाई भन्न सक्छौँ हामी नेगेटिभ एक्ट, नट टु डु, नगर्नको लागि हो। सो नगर्नको लागि। सो यसमा पनि तपाईँलाई एउटा कन्फ्युज हुनसक्छ, वाई इज अ प्रमिसर, यो लोन लिनेवाला हो, एक्स इज अ प्रमिसी, पैसा फिर्ता गरिदिन्छ, प्रमिसीको केस पछि धेरै जस्तो कन्फ्युजन रहन्छ, सर प्रमिसर को प्रमिसी को भन्ने कुरा रहन्छ, प्रमिसर र प्रमिसी। सो कन्सिडरेसन क्यान बी 2 टाइप्स, इट्स क्यान इट इज फर पोजिटिभ एक्ट, केही गर्नको लागि, जस्तै कार किन्नको लागि अफर गरेको थियो, सो केही गर्नको लागि भनेपछि त्यसलाई हामी भन्छौँ पोजिटिभ एक्ट। केही नगर्नको लागि हो भनेपछि, हामी त्यसलाई के भन्छौँ, नेगेटिभ एक्ट। सो दिस इज आवर एक्जाम्पल नम्बर 2 इज आवर नेगेटिभ एक्ट। सो अब हामी यसलाई डिफाइन गर्नतिर लागौँ। अब हामीसँग यति एक्जाम्पल भन्दा बढी के जरुरी छैन, प्रमिसरको भने सबै यो कुरालाई हामीले लेख्नु पर्यो। फर्स्ट पोइन्टमा लेख्नुहोस्, consideration means something in return, है, अदला बदली, त्यसको बदलामा के त, समथिङ इन रिटर्न। In a contract both parties get something
get something and give अथवा lose something. सो कन्ट्र्याक्टमा बोथ पार्टिज केही पाउँछ या फिर केही दिन्छ, त्यसलाई नै भन्छौँ विच इज नोन एज कन्सिडरेसन. विच इज नोन एज कन्सिडरेसन. सिम्पल डेफिनेसनमा दामडी दम्बडी दाम भन्छ नि होइन. कन्सिडरेसन मिन्स दाम के त, त्यसको बदला केही दिइरह होला कि त केही लिइरह होला, त्यसलाई नै हामी के भन्छौँ, कन्सिडरेसन भन्छौँ. अब यसको मेन डेफिनेसनमा आउँ. सो राम्रो डेफिनेसनमा थर्ड पोइन्टमा वेन, यसलाई चाहिँ याद गर्नु होला. वेन एट द डिजायर अफ प्रमिसर. अलि यो प्रमिसर प्रमिसी भनेको हो, हामी इलेक्सनमा लेखौँला. वेन एट द डिजायर अफ प्रमिसर द प्रमिसी और एनी अदर पर्सन, यसको बढी रिलेसन छ एनी अदर पर्सन, एकछिनपछि हामी डिस्कस गरिहाल्छौँ. जब प्रमिसरको इच्छामा प्रमिसी है, द प्रमिसी टु प्रमिस इज गिभन, प्रमिसी अथवा अर एनी अदर पर्सन, यहाँ खास प्रमिसी मात्र लेख्नुपर्ने थियो, अर एनी अदर पर्सन यो पछि थपिएको डेफिनेसनमा. किन थपिएको, हामी एउटा केस स्टडी गर्छौँ चिनैया भर्सेस रमैया भन्ने. सो त्यो केसबाट हामी थाहा पाउँछौँ कि प्रमिसरको इच्छामा प्रमिसी अथवा अरू कुनै व्यक्तिले, अब यसलाई ध्यान दिएर हेर्नु, यो डेफिनेसन मोस्ट इम्पोर्टेन्ट छ. यसमा नै पुरै कन्सिडरेसनको राज छुपेछ हाम्रो. कन्सिडरेसन यसमा हामी तिनटै कुरा गर्छौँ. फर्स्टमा हामी कुरा गर्छौँ पास्टको है. कन्सिडरेसन क्यान बी पेड फर द पास्ट. द पास्टको भनेपछि यसलाई हामी लेख्छौँ ह्याज डन अर एब्सटेन्ड. एब्सटेन्डको अर्थ हुन्छ नट टु डु. एब्सटेन्ड फ्रम डुइङ समथिङ. सो प्रमिसरको इच्छामा प्रमिसी अथवा अरू कुनै व्यक्तिले केही गर्छ जो पास्टमा गरिसकेको थियो या फिर पास्टमा केही नगर्न भनेको थियो. अघि हामीले हेरिहाल्यो कन्सिडरेसन पोजिटिभ एक्टको लागि पनि हुन्छ, नेगेटिभ. एब्सटेनेन्सको अर्थ हुन्छ नट टु डु है, नट टु डु. सो केही गरेको थियो या केही गर्नबाट रोकिएको थियो, त्यसको बदलामा प्रमिसी अथवा अरू कुनै पर्सनले केही दिन्छ भने त्यसलाई हामी कन्सिडरेसन भन्छौँ. पास्टको भयो. अरू सेकेन्डमा म लिँदैछु प्रेजेन्टको कुरा. प्रेजेन्ट भने त्यो ल्याङ्ग्वेज थोडा चेन्ज हुने. पास्ट प्रेजेन्ट फ्युचर तिनटैको लागि हुन्छ. कि त गर्छ प्रमिसीले, के त गर्छ प्रमिसी अर एनी पर्सन डज अर एब्सटेन फ्रम डुइङ समथिङ. यो डेफिनेसन यस्तो नै आउँछ, तपाईँहरूलाई बुझ्नु होला भनेर मात्र मैले यो कलर चेन्ज गरिदिएको. सो तपाईँले रेगुलरली लेख्नु पऱ्यो. वेन एट द डिजायर अफ प्रमिसर द प्रमिसी अर एनी अदर पर्सन हेज डन इन द पास्ट अर एब्सटेन फ्रम डुइङ अर डज समथिङ अर एब्सटेन्स फ्रम डुइङ समथिङ. यसरी नै लाइनमा लेख्नु होला. अब लास्टमा चाहिँ हामी फ्युचरको पार्ट गर्छौँ. सो प्रमिस टु डु, भविष्यमा केही गर्छु भनेर प्रमिस टु डु, अर एब्सटेन फ्रम डुइङ. तिनटै छ है कन्सिडरेसन. तपाईँको कुनै पास्ट एक्टिभ, मैले जस्तै फर इक्जाम्पल तपाईँले मेरो काम केही पास्टमा गरिदिनु भएको थियो, त्यसको बदला म पैसा अहिले दिँदैछु तपाईँलाई, कन्सिडरेसन. त्यो पनि त्यसलाई पनि कन्सिडरेसन भन्न मिल्छ है. अहिले नै तपाईँले मेरो सट्टा केही काम गरिदिनु भयो, मेरो लागि केही काम गरिदिनु, त्यसको बापत मैले तपाईँलाई कन्सिडरेसन दिएँ, त्यो प्रेजेन्ट कन्सिडरेसन भयो. फ्युचर म अथवा एग्रिमेन्ट भन्छ नि, भविष्यमा यो काम गरिदिएपछि तपाईँलाई म यो दिन्छु. सो द्याट इज फ्युचर कन्सिडरेसन. सो कन्सिडरेसन इज फर प्रेजेन्ट, पास्ट एन्ड फ्युचर. सो त्यही भएर हो ल्याङ्ग्वेज त्यही, खालि ल्याङ्ग्वेज चेन्ज मात्र गरेको, हामीले शब्दमा खेलेको मात्र. कि प्रमिसरको इच्छामा प्रमिसी अथवा एनी अदर पर्सन यो बढी इम्पोर्टेन्ट छ. कि गर्छ या फिर गर्नेवाला थियो या फिर अहिले गर्दैछ भनेपछि, या फिर गरिसकेको थियो, नगर्न भनिएको थियो, एब्सटेन्ट गरिएको थियो भन्ने कुरालाई हामी कन्सिडरेसन भन्छौँ. सो लेखिदिनुहोस् यसलाई. सच एक्ट अर एब्सटिनेन्स, स्पेलिङ मेरो अलि मिस्टेक होला. सच एक्ट अर एब्सटिनेन्स इज नोन एज कन्सिडरेसन, इज कल्ड कन्सिडरेसन, इज नोन एज कन्सिडरेसन.
है। सो यो प्योर डेफिनेसन यसको यही हो। हामी अगाडि बढ्दै गरौँ। त्यसपछि आउनुहोस् ओके कन्सिडरेसनको फर्महरू। फर्म्स अफ कन्सिडरेसन। कन्सिडरेसन क्यान बी इन एनी फर्म अथवा फर्म्स अफ कन्सिडरेसन के रूपमा हामी कन्सिडरेसन दिन सक्छौँ, दाम मूल्य दिन सक्छौँ। फर्म्स अफ कन्सिडरेसन तपाईँ मनीको रूपमा दिन सक्नुहुन्छ है। कन्सिडरेसन केसको फर्ममा हुनसक्छ, मनीको रूपमा हैन। सो मेरो गाडी किन्नुहोस् 5 लाखमा रुपिजमा आयो हैन, फर्म कन्सिडरेसन हुनसक्छ। त्यसपछि गुड्सको फर्ममा हुनसक्छ, सर्भिसको फर्ममा। जस्तै तपाईँहरूलाई म क्याब वन पढाउँछु, त्यसको बापत म तपाईँहरूलाई तपाईँसँग पैसा लिन्छु हैन। क्याब वन पढाउने मैले प्रमिस गरेको छु, सो आइ एम प्रमिसर, यु आर प्रमिसी, यु पे द प्राइस, र तपाईँले मेरो सर्भिस लिनुहुन्छ हैन। वी आर गिभिङ, मेरो कन्सिडरेसन मनी हो भने चाहिँ तपाईँहरूको कन्सिडरेसन मेरो सर्भिस हो, सर्भिस हुनसक्छ। त्यसपछि भर्खरै हेर्नुभयो तपाईँले फोरबियरेन्स के नगर्नको लागि, अथवा कुनै अधिकार हुनसक्छ, राइट हुनसक्छ हैन, कुनै राइट हुनसक्छ, कुनै इन्ट्रेस्ट हुनसक्छ तपाईँको। सो दिज आर द फर्म। इन्ट्रेस्ट हुनसक्छ, राइट इन्ट्रेस्ट एउटै कुरा हो। कुनै प्रफिट हुनसक्छ, एनिथिङ है, कुनै हिडन प्रफिट हैन। काइन्डमा पनि हुनसक्छ है, कन्सिडरेसन मनी, फर्मेसन, काइन्ड राइट इन्ट्रेस्ट काइन्डमा इटिसी। सो कन्सिडरेसन इज समथिङ इन रिटर्न है, समथिङ इन रिटर्न, अथवा किन चाहिँ कन्ट्र्याक्टमा फर प्रमिस टु डु अर केही लुजिङ अथवा तपाईँ केही गेटिङ गर्न सक्नुहुन्छ, त्यसलाई पनि हामी कन्सिडरेसन भन्न सक्छौँ। अब आउनुहोस् यसमा प्रमिसर र प्रमिसी भनेको के त त्यसलाई हेरौँ। जस्तै तपाईँलाई यही इक्जाम्पलबाट लेखाइदिन्छु। ए र यो बी भयो। ए प्रमिस टु सेल द कार एट ₹5 लाख, एट ₹1 लाख भनौँ हैन, कार। सो यसमा ए चाहिँ के भयो हाम्रो प्रमिसर, बी चाहिँ हाम्रो के भयो प्रमिसी। सो लेख्नुहोस् प्रमिसर र प्रमिसीको डेफिनेसन यसकै भित्र। अ पर्सन अथवा अ प्रमिसर इज समवन, अ प्रमिसर इज समवन who makes a promise, who makes a promise is known as promiser, is known as promise, is known as promiser। त प्रमिस कसलाई गर्छ, प्रमिसीलाई गर्छ, प्रमिसरले। अर्को लेख्नुहोस् प्रमिसीको डेफिनेसन। अ पर्सन टु हुम प्रमिसर मेक्स अ प्रमिस, promiser makes the promise is a promisee। जसले प्रमिस गर्यो त्यो प्रमिसर, जसलाई प्रमिस गरियो त्यो प्रमिसी। सो यति धेरै हामी यो कुरामा कन्टेन्टमा लेख्न सक्छौँ। इक्जाममा त राइटिङ गर्नुपर्छ, त्यसैले तपाईँहरूमा सिम्पल टर्ममा सम्झाउने कोसिस मात्र गरेको। अब आउनुहोस् प्रमिसरको हामी पढ्दैछौँ। एसेन्सियल एलिमेन्ट्स अफ अ कन्सिडरेसन, एसेन्सियल एलिमेन्ट्स, आज मेरो यसलाई नै सक्ने टार्गेट हो। एसेन्सियल एलिमेन्ट्स अफ कन्सिडरेसन अथवा क्यारेक्टरिस्टिक्स पनि भन्छौँ हामी यसलाई, फिचर्स भन्छौँ, क्यारेक्टरिस्टिक्स, फिचर्स। इक्जाममा यस्तो वर्ड युज गर्न सक्छ। यो ल भए हुनाले हामी यसलाई एसेन्सियल एलिमेन्ट भनेर पढ्छौँ। नर्मलमा चाहिँ हामी एसेन्सियल एलिमेन्ट अथवा प्रपर्टिज हैन, कन्सिडरेसनको प्रपर्टिजहरू। सो नर्मल ल्याङ्ग्वेजमा, सो लफुल ल्याङ्ग्वेजमा एसेन्सियल एलिमेन्ट्स अफ अ कन्ट्र्याक्ट पढ्यो हामीले, एसेन्सियल एलिमेन्ट्स अफ अफर पढ्यो, एसेन्सियल एलिमेन्ट्स अफ एक्सेप्टेन्स पढ्यौँ। सो आज एसेन्सियल एलिमेन्ट्स अफ अ कन्सिडरेसन पनि हामी पढ्छौँ। सो अगाडि बढौँ। ससमा अघि नै त्यो डेफिनेसनबाट नै बनाउँछौँ हामी। कन्सिडरेसन मस्ट मुभ, कन्सिडरेसन मस्ट, यहाँ ल्याङ्ग्वेज हेर्नु होला, मस्ट भनेको कम्पलसरी, सुड, compulsory must move at the desire of promiser, at the desire of promiser। एकदम यस्तो ध्यान दिनु होला यसमा, कन्सिडरेसन मस्ट मुभ, यसलाई म मस्टमा अन्डरलाइन गरिरहेको छु। इट्स अ कम्पल्सन है। कन्सिडरेसनको कुरा कहाँबाट उठेको हुनुपर्छ, प्रमिसरबाट उठेको हुनुपर्छ, अरू व्यक्तिबाट उठाउन पाइँदैन। कन्सिडरेसन मुभ हैन, कन्सिडरेसनको कुरा कसले गरेको हुनुपर्छ, प्रमिसर हिमसेल्फ। अरू व्यक्तिले गरेकोलाई चाहिँ
कन्सिडरेसन मुभ भयो, कन्सिडरेसनको लागि बाध्य हुँदैन। र यसको लागि म तपाईँलाई एउटा इक्जाम्पल बनाउन सक्छु। फर इक्जाम्पल माई नेम इज अजय होइन। सो मेरो नाम अजय, मेरो एउटा कुकुर थियो, इक्जाम्पल है, अजय डग इज लस्ट। मेरो एउटा कुकुर हरायो, कुकुर थियो, म धेरै माया गर्थेँ र सो अजय मेरो एउटा डग हरायो। सो म दिस इज अजय, दिस इज बिजी एन्ड दिस इज राम। अब ध्यान दिएर हेर्नुहोस्, अब राम चाहिँ मानौँ रामले यो कुकुर खोजेर डग इज लस, रामले यो कुकुर खोज्यो, सर्चमा निक्लियो, सर्च द डग एन्ड फाउन्ड। एकदम इम्पोर्टेन्ट छ। सो मेरो एउटा कुकुर थियो, त्यो हरायो। सो रामले चाहिँ त्यो कुकुर खोज्न गइदियो र त्यो कुकुर फाउन्ड गर्यो। अब यसमा हाम्रो तीनटा सिचुएसन बन्छ। के त भन्दाखेरि अब यसमा चाहिँ हाम्रो सिम्पल, मैले रामलाई केही पनि भनेको थिएन। रामले यो कुकुर अब मेरो साथी भएको कारणले गर्दा मेरो कुकुर खोजेर ल्याइदियो। यो भोलिन्टियर एक्ट थियो। यो कस्तो एक्ट थियो? भोलिन्टियर एक्ट थियो। सो रामलाई मैले कुनै कन्सिडरेसनको कुरा गरेकै थिएन। सो यसमा चाहिँ रामले आफै नै खोजेर, मैले उसलाई केही भनेकै थिएन, मेरो कुकुर खोज्दा बापत म तिमीलाई 1 लाख रुपियाँ दिन्छु, 10,000 दिन्छु, 15,000 दिन्छु, या फिर गाडी दिन्छु, हात्ती घोडा केही दिन्छु पनि भनेको थिएन। सो रामले यो एक्ट, यो काम, यो वर्क होइन, एक्ट भनौँ अथवा वर्क भनौँ, यो भोलिन्टरीली गरिदियो भनेपछि रामले कुनै पनि कन्सिडरेसनको लागि क्लेम गर्न मिल्दैन, नो क्लेम है। सो दिस एक्ट इज प्योरली डन voluntarily. So that's why Ram cannot claim any consideration from Ajay. सेकेन्डमा आउनुहोस्। अब मानौँ त्यसपछि एक्ट अथवा वर्क गरेको थियो, एक्ट एट द रिक्वेस्ट अफ अजय। सो रामले यो काम प्योरली एट द रिक्वेस्ट अफ अजय गरेको थियो र मैले भनेको थिएँ रामलाई मेरो कुकुर खोजेर ल्याइदिनु, म तपाईँलाई 10,000 रुपियाँ दिन्छु। अब मलाई यो भन्नु पर्यो कि यसमा चाहिँ रामले कन्सिडरेसन पाउँछ कि पाउँदैन? अभियसली। सो कन्सिडरेसन कसले मुभ गरिरहेछ? एट द डिजायर अफ प्रमिसर। एमा मेरो कुकुर खोजेर ल्याइदिएपछि राम म तिमीलाई 10,000 रुपियाँ दिन्छु। कुरा बुझ्नुभयो? सो एक्ट एट द रिक्वेस्ट अफ अजय। सो यसमा चाहिँ राम क्यान क्लेम, किन कन्सिडरेसन कसले मुभ गरेको छ? अजयले। राम क्यान क्लेम द कन्सिडरेसन। अब लास्टको इन्ट्रेस्टिङ केस छ, लास्टको हेर्नु होला। सो तपाईँलाई पर्फेक्ट क्लियर हुन्छ। लास्ट थर्डमा है, एक्ट सिम्पल हेर्नु होला। एक्ट एट द रिक्वेस्ट अफ अजय फादर। सो यो कुकुर खोजेर ल्याइदिएको थियो मेरो ड्याडीले, रामलाई भनेको थियो राम यो कुकुर खोजेर ल्याइदेऊ न है भनेर भनेको थियो। सो रामले कुकुर खोजेर लिएर आयो। सो अब मलाई यो भन्नुहोस्, रामले मसँग अजयसँग कन्सिडरेसन, अजयको फादरसँग होइन है, अजयसँग कन्सिडरेसन माग्न सक्छ कि सक्दैन? सिम्पल कुरा छ। यो कन्सिडरेसन कसले मुभ गरेको? अजयको फादरले। कुकुर खोजेर ल्याइदियो, राम म तिमीलाई केही दिन्छु भने होला। सो कुकुर खोजेर ल्यायो, राम मसँग पैसा मागिरहेछ। सो यो कन्सिडरेसन मेरोबाट मुभ भयो? म प्रमिसर हो, आइ एम नट द प्रमिसर, प्रमिसर इज माई फादर। सो कन्सिडरेसन कसबाट मुभ हुनुपर्छ? प्रमिसरले नै प्रमिस गरे आउनुपर्छ म यो दिन्छु भनेर है। मेरो नाम लिएर कसैले तपाईँलाई प्रमिस गर्छ भने त्यसको लागि म बाध्य थोरै हुन्छु? सो लले यसरी प्रिजर्भ गर्छ है। सो मेरो नाम लिएर कसैले तपाईँलाई केही प्रमिस गरिदियो, भोलि त भन्नु होला कि तपाईँको यो उसले प्रमिस गरेको थियो भनेर। अब मैले थोरै प्रमिस गरेँ? द कन्सिडरेसन मस्ट मुभ एट द डिजायर अफ प्रमिसर। त प्रमिसरले भने आउनुपर्छ। यसमा पनि सिम्पल छ, नो क्लेम। यो सब यसकै लागि मैले पढाओ, नो क्लेम। यसलाई मैले रेडले लेख्दैछु, अर्को पेनले युज गर्दैछु। नो क्लेम बिकज राम डज नट एक्ट एट द रिक्वेस्ट अफ अजय। सो
यो इक्जाम्पलले तपाईँलाई क्लियर होस् है। सो भोलिन्टरीली गर्छ तब पनि कुनै क्लेम मिल्दैन। सो रिक्वेस्ट एले भन्छ भनेपछि तपाईँ अजयले भन्छ भनेपछि त सिम्पल कुरा अब उसले पाउने भयो। अब मेरो नाम लिएर कसैले कन्ट्र्याक्ट गर्छ भनेपछि त्यो मेरो नैतिकता हो, मेरो ड्याडीले गर्नुभयो, म चाह्यो भने दिन पनि सक्छु, तर म कम्पल्सन चाहिँ छैन है। जस्तै मेरो केही हरायो र मेरो मम्मीले केही खोजेर ल्याइदिनु भन्नुभयो भनेपछि त्यसको लागि मेरो नैतिक जिम्मेवारी हुनसक्छ, तर लफुल्ली यु क्यान नट इन्फोर्स मी, किनकि मेरोबाट कन्सिडरेसन मुभ भएको छैन। मेरो नाम लिएर मेरो मम्मीले कन्सिडरेसन मुभ गर्नुभयो अथवा मेरो ड्याडले अथवा मेरो प्यारेन्ट्सले। सो दिस इज भेरी इम्पोर्टेन्ट इक्जाम्पल। अब मलाई लाग्छ कन्सिडरेसन अलवेज मुभ फ्रम द डिजायर अफ द प्रमिसर। सो त्यसको लागि तपाईँहरूले नर्मली गरिदिनु पऱ्यो। ल अब यसलाई लेखौँ। यसमा लेख्ने के त इक्जाममा त लेख्नु पऱ्यो। ओके, सो लेख्नुहोस् कन्सिडरेसन इज एन एक्ट, consideration is an act that should be which should be अथवा that should be done at the desire of promisor. प्रमिसरले भनेको हुनुपर्छ एट द डिजायर अफ प्रमिसर। any act done at the desire of third party, at the desire of third party, हैन, cannot make valid consideration, cannot make a valid consideration, हैन। अथवा भन्न सक्छौ a consideration यसलाई लामो बनाउने consideration without desire of promisor, will not make valid consideration। अगर कन्सिडरेसन छ हैन, त्यसमा प्रमिसरको कुनै इच्छा व्यक्त भएको छैन अथवा प्रमिसरले प्रमिस गरेकै छैन भनेपछि त्यसलाई भ्यालिड कन्सिडरेसन मान्न सकिँदैन। सो यति लेख्नु पर्यो र तपाईँ यसलाई इक्जाम्पलमा यसरी तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ इक्जाममा। सो दिस इज इम्पोर्टेन्ट द कन्सिडरेसनमा। अब अर्को पोइन्ट आयो जो बढी इन्ट्रेस्टिङ छ, बीमा आउनुहोस्। बी पोइन्ट एसेन्सियल्स। कन्सिडरेसन यहाँ वर्ड के युज गर्दैछु है म, मे, यहाँ मस्ट युज गरिरहेको छैन। कन्सिडरेसन मे मुभ फ्रम द प्रमिसी। माथि मैले के लेखाएको थिएँ, कन्सिडरेसन मस्ट मुभ एट द डिजायर अफ प्रमिसर। त्यहाँ मैले वर्ड युज गरेँ मस्ट, यहाँ वर्ड युज गरेँ के, मे। हुनसक्छ कन्सिडरेसन मे मुभ फ्रम द प्रमिसी अर एनी अदर पर्सन। सो यसलाई म केसद्वारा गराउँछु। यो त पर्फेक्ट केस हो, इन्डियामा भएको थियो, चिनैया भर्सेस रमैया केस तपाईँले याद नगरे पनि हुन्छ, चिनैया भर्सेस रमैया। सो यसलाई हामी भन्छौँ प्लेन्टिफ, जो मुद्दा दिनेवाला हो त्यसलाई हामी के भन्छौँ, प्लेन्टिफ। रमैयालाई हामी यसलाई के भन्छौँ, डिफेन्डेन्ट, हैन, जसले मुद्दालाई डिफेन्ड गर्छ त्यसलाई हामी डिफेन्डेन्ट भन्छौँ। सो सिम्पल छ। यसमा यो इक्जाम्पलबाट गरौँ सबभन्दा राम्रो। यहाँ थियो मदर, यहाँ थियो डटर। सो एकदम एक्ज्याक्टली पर्फेक्ट केस हेरौँ यसलाई। सो एउटा मदर थियो, त्यसको छोरी थियो, एउटा आमा छोरी थिए र आमाले के भन्यो छोरीलाई, छोरीको नामै रमैया हो। आमाले छोरीलाई के भन्यो, ठिक छ मसँग भएको प्रपर्टी म तेरो नाममा ट्रान्सफर गरिदिन्छु, हैन, प्रपर्टी थियो त्यो ट्रान्सफर गरिदिन्छु, तर नानु सुन, भोलि पर्सि म मरिसकेपछि मेरो एउटा बहिनी छ, मदरको बहिनीलाई हामी के भन्छौँ, आन्टी त भन्छौँ नि, हैन, मेरो मम्मीको बहिनीलाई मैले आन्टी भन्नुपर्छ। सो म प्रपर्टी ट्रान्सफर त तिम्रो नाममा गरिदिन्छु। अब हामी दुइटै दिदीबहिनी, यी दुइटै दिदीबहिनी भयो, हामी दुइटै दिदीबहिनी बुढो भइसक्यौँ, भोलि पर्सि को बित्ने हो, कता बित्ने हो,
थाहा छैन। त्यसैले म मरिसकेपछि तिमीले आफ्नो आन्टीलाई केही पैसा महिनावारी बुझाउने गर्नुस्, केही पैसा महिनावारी दिने गरी गर्नुस् भनेर भन्यो होइन। अगर म मरिसकेपछि, म जिन्दा हुनेहाल्छु त तिमीले मलाई दिनै पऱ्यो, किन प्रपर्टी मेरो नाममा छ, म आफै उठाइहाल्छु। तर म मरिसकेपछि तिमीले तिम्रो आन्टीको हेरचाह गर्नुपर्छ, अथवा हेरचाह नगर्ने भयो भने तपाईँ, म यतिकै इक्जाम्पल मानौँ, 20,000 पर मन्थ तिमीले दिनुपर्छ। सो डटरले प्रमिस गर्नुभयो, ओके हुन्छ मम्मी, मैले मानिदिएँ। सो डटर मेक्स अ प्रमिस टु हर मदर। सो यो प्रपर्टी डटरको नाममा जान्छ र केही महिनापछि, 2-3 महिनापछि यो मदर चाहिँ डेड हुन्छन्। मदर चाहिँ के हुन्छन्? डेड हुन्छन्। अब कुरा आयो त्यसपछि चाहिँ 1-2 महिना त आन्टीलाई पैसा दिन्छ यो डटरले आफ्नै आन्टीलाई। तेस्रो महिनादेखि आफ्नो आन्टीलाई पैसा दिन बन्द गरिदिन्छ। र के भन्छ लजिक सुन्नुहोस्। अब यो कन्ट्र्याक्ट भएको कसको बिचमा? यो एग्रिमेन्ट भएको कसको बिचमा? मेरो मम्मी र मेरो बिचमा भएको कन्ट्र्याक्ट एग्रिमेन्ट थियो यो, हो। सो म प्रमिसर थिएँ, मम्मी के थियो? प्रमिसी थियो है। अब मैले यो 20,000 रुपियाँ जो मेरो आन्टीलाई दिइरहेको छु, त्यसको बापत आन्टीले मलाई के दिइराख्नु भएको छ? लजिक हेर्नुहोस् है, लजिक राम्रो भ्याल्यु उठाउँछु उसले। मलाई जब यो प्रपर्टी ट्रान्सफर गर्नुभयो मेरो नाममा, म त मम्मीलाई केही न केही पैसा दिइरहेको थिएँ, किनकि प्रपर्टी पाएको थिएँ, मैले सम्पत्ति पाएको थिएँ। अब मम्मी मरिसकेपछि त म आन्टीलाई 20,000 रुपियाँ दिने भन्ने जो एग्रिमेन्ट मैले साइन गरेको छु, त्यसमा मैले 20,000 मेरो आन्टीलाई किन दिने? आन्टीले त्यसको बापत मलाई के दिनुभएको छ र, होइन? सो यसमा भन्न खोजेको कुरा के हो भन्दाखेरि, कन्सिडरेसन मे मुभ फ्रम द प्रमिसर एन्ड प्रमिसरले दिइरहेछ, तर प्रमिसरले मलाई के दिइरहेछ र यसको बदला? मैले केही पाएको छैन। त यो मुद्दा पुग्छ आन्टी चाहिँ चिनैया। आन्टी जानुहुन्छ कोर्टमा, सो यसको मुद्दा लिएर, र कोर्टले यसमा के फैसला गर्छ भन्दाखेरि, कन्सिडरेसन मे मुभ फ्रम द प्रमिसीले दिए भने पनि हुन्छ। अहिले त यो केसमा प्रमिसीको थियो, यो थियो नि होइन, मदर थियो। कन्सिडरेसन मे मुभ फ्रम द प्रमिसी अर एनी अदर पर्सन, त यसको लागि कन्सिडरेसन दिएको मानिन्छ। सो एक्ज्याक्टली तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने चाहिँ प्रमिसी हाम्रो मदर भए तापनि सो यसबाटै मुभ भएको मानिन्छ र डटरलाई कोर्टले बाध्य गर्यो। पहिला नत्र यहाँ वर्ड मस्ट युज हुन्थ्यो, अहिले मे युज गरिदिएको छ, त्यही भएर यो केसपछि चाहिँ सो कन्सिडरेसन मे बी मुभ फ्रम द प्रमिसीले दिए पनि हुन्छ, अथवा अरू कसैले दिएको पनि त्यो भ्यालिड नै मानिन्छ। यसको बदलामा यसमा अनि एउटा रुल के निकाल्यो? स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट, यसमा सिम्पल के रुल निकाल्यो? स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुँदैन, तर स्ट्रेन्जर टु अ कन्सिडरेसन। सो तपाईँले ध्यान दिनुहुन्छ भने चाहिँ यो हाम्रो आन्टी जो हुनुहुन्छ स्ट्रेन्जर टु अ कन्सिडरेसन हो, स्ट्रेन्जर टु अ कन्सिडरेसन हो, नट एन होइन है, नट स्ट्रेन्जर टु कन्ट्र्याक्ट। यो पनि बुझाइदिन्छु, नट स्ट्रेन्जर टु कन्ट्र्याक्ट। अब ध्यान दिनु होला, अगर यो आन्टी स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट भइदिएको भए, यो आन्टी अगर स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट भइदिएको भए यो मुद्दा आन्टीले जित्नुहुन्थेन, किनभने स्ट्रेन्जर भनेको त उनीहरूसँग केही लिङ्क नै छैन। तर आन्टी चाहिँ अहिले के हुन्? स्ट्रेन्जर टु अ कन्सिडरेसन। कन्ट्र्याक्टभन्दा टाढा त छैन नि, तर कन्सिडरेसनबाट टाढा छन् यिनी। आन्टी केबाट टाढा छन्? आन्टीले त केही दिनु परिरहेको छैन, त्यसको बदला आन्टीले पाइरहेको हुन्। सो आन्टी इज अ स्ट्रेन्जर टु अ कन्सिडरेसन। अगर तपाईँलाई थाहा छ कन्ट्र्याक्ट कहिले पनि स्ट्रेन्जर पार्टिजमा हुँदैन, होइन? सो स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट भइदिएको भए, जस्तै स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट भन्न खोजेको के भन्दाखेरि, ए र बीमा मेरो एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट भयो, सी आएर बीलाई मुद्दा दिँदैछ मेरो नामबाट। सो हामी त कन्सर्न पार्टिज हौँ, हामी त रिलेटेड पार्टी हौँ, मेरो नामको मुद्दा सीले दिन थोरै सक्छ र। सो सी इज ए स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट है। तर मेरो नामको मुद्दा मेरो कुनै लेनदेन छ, मिलेको छ, स्ट्रेन्जर टु अ म एसँग कुनै मेरो लेनदेन छ, त्यसको बदला म केही दिन सक्ला। तर स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट भएपछि चाहिँ मुद्दा सुट फाइल गर्न सकिँदैन, स्ट्रेन्जर टु अ कन्सिडरेसन भएपछि फेरि सकिन्छ। सो यसैकै लागि यो रोल निकालिएको थियो कि डटरलाई कोर्टले बाध्य गर्यो कि कन्सिडरेसन क्यान बी मुभ फ्रम द प्रमिसी अर एनी अदर
पर्सन। सो प्रमिसरीले मुभ गरे पनि हुन्छ अथवा जो मम्मीले यो कन्सिडरेसन मुभ गर्नुभएको थियो, जो प्रपर्टी दिनुभएको थियो त्यो आन्टीले नै दिएको जस्तो मानिन्छ। सो त्यसैले गर्दा डटरले प्रत्येक महिना आफ्नो आन्टीलाई 20,000 रुपियाँ बुझाउनु पर्ने छ। किन भन्दाखेरि आन्टी स्ट्रेन्जर टु अ कन्सिडरेसन हो, कन्सिडरेसन आन्टीले दिएको छैन, तर स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट चाहिँ होइनन्। सो द्याट्स वाइ सो कन्सिडरेसन क्यान बी मुभ फ्रम promisee or any other person. So this is very important. Okay, so लेख्नुस् यसमा अब there can be stranger to a consideration. Okay, धेरै टाइम भइहाल्यो। there can be stranger to a consideration, stranger to a consideration but not stranger to a contract. यसमा अर्को लेख्नु होला, a stranger to a consideration can sue if he or she is not stranger to a contract. stranger to a contract छ भने चाहिँ sue गर्न पाइँदैन है, if it not stranger to a contract. अहिले केसमा आएर यो मुद्दा आन्टीले दिन पाउने कि नपाउने भन्नेमा लडाइँ थियो। त उसले के भन्थ्यो, कन्ट्र्याक्ट त मम्मी र मेरो बिचमा भएको हो, कन्ट्र्याक्ट त मम्मी र मेरो बिचमा भएको, आन्टीसँग त मेरो कुनै कन्ट्र्याक्टै छैन, त्यसैले म 20,000 रुपियाँ दिन्न, यही भने त हो नि है। अथवा यो प्रपर्टी दिने मलाई मम्मीले, आन्टीले मलाई केही दिइराख्नु भएको छैन, त हाम्रो बिचमा आन्टी र मेरो बिचमा त कुनै कन्ट्र्याक्ट भएकै छैन। सो आन्टी इज अ स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट भन्यो, तर कोर्टले के भन्यो, आन्टी स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट होइन, आन्टी स्ट्रेन्जर टु अ कन्सिडरेसन हो। आन्टीले कन्सिडरेसन दिएको छैन, तर स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट त होइन। सो त्यही कारणले गर्दा तिमीले महिनावारी सो त्यो सम अफ एन्युटी तिमीले आफ्नो आन्टीलाई बुझाउनु पर्छ भन्ने कुरा दिएको थियो। सो यसमा अरू के लेख्न सक्नुहुन्छ? ओके, यति लेख्यो भने के फरक पर्दैन। सो यो रुललाई लेख्नु होला, दिस इज अल्सो कल्ड, यो रुल दिस इज अल्सो कल्ड डक्ट्रिन। डक्ट्रिनको अर्थ हुन्छ प्रिन्सिपल है, डक्ट्रिन अफ कन्स्ट्रक्टिभ कन्सिडरेसन। बस यो यहाँबाट लिउँ। सो यति लेखे पनि पुग्छ कि कन्सिडरेसन मे मुभ फ्रम अ प्रमिसी अर एनी अदर पर्सन, होइन। स्ट्रेन्जर टु अ कन्सिडरेसन छ भने चाहिँ रिलेटेड पार्टी भयो, रिलेटेड पार्टी हुने बित्तिकै तिम्रो स्ट्रेन्जर टु अ कन्ट्र्याक्ट हुने भएन। सो कन्सिडरेसन क्यान बी मुभ। थर्ड आउनुहोस्, अब यसपछि भन्दा पछिको अब धेरै सजिलो छ, अब हामीले एक्सप्लेनेसन गर्नु पर्दैन। सी नम्बरमा आउनुहोस्, consideration may be an act or consideration can be an act अथवा कन्सिडरेसन क्यान बी तपाईँहरूले पोजिटिभ अथवा नेगेटिभ लेख्दा के फरक पर्दैन। कन्सिडरेसन मेबी यसो लेख्नु होला सजिलो ल्याङ्ग्वेजमा, कन्सिडरेसन क्यान बी फर positive act or abstinence, अथवा एब्सटिनेन्सको अर्थ हुन्छ नेगेटिभ एक्ट है। केही गर्नको लागि पनि हुनसक्छ, केही नगर्नको लागि पनि हुनसक्छ। यसमा लेख्नुहोस्, जस्तै अघि नै मैले एउटा डेप्टर र क्रेडिटरको इक्जाम्पल भनेको थिएँ। जस्तै मेरो पल्लो घरकोलाई म के भनिरहेको छु, म दिवाल हाल्न चाहन्छु, यो पनि भन्न सक्छु। म पल्लो घरको व्यक्ति चाहिँ दिवाल हाल्न चाहन्छन्, त दिवाल हाल्नाले मेरो घर अलिकति डिस्टर्ब हुन्छ भने चाहिँ म के भन्न सक्छु, दाइ तपाईँ यो घरमा दिवाल नहाल्नुहोस्, घरको साइडमा, त्यो नहालेको बापत म तपाईँलाई 20,000 रुपियाँ दिन्छु। यो भन्न पाउने कि नपाउने मैले? सो मैले 20,000 रुपियाँ दिएँ दिवाल नहाल्नको लागि कन्सिडरेसन। सो द्याट इज कल्ड नेगेटिभ एक्ट है। अब मेरो कार किन्नुहुन्छ, मेरो गाडी किन्नुहुन्छ, मेरो हेलिकप्टर किन्नुहुन्छ, मेरो बुक किन्नुहुन्छ, मेरो किताब किन्नुहुन्छ, केही गर्नको लागि हो भने चाहिँ पोजिटिभ एक्ट भयो, केही नगर्नको लागि हो भने चाहिँ एब्सटिनेन्स हो। कन्सिडरेसन फर बोथ है। कन्सिडरेसन क्यान बी, इट मे बी
It may be positive or negative. It may be positive or negative. है, इट मे बी पोजिटिभ अर नेगेटिभ। तपाईँ यसलाई इक्जाम्पलबाट जस्टिफाई गरिदिनु होला। एउटा कार किनेको र एउटा एडाप्टर क्रेडिटर अथवा दिवालमा हाल्नको लागि भनेर दिन सक्नुहुन्छ। सो तपाईँ यसलाई यहाँबाट लिन सक्नुहुन्छ। कन्सिडरेसन क्यान बी पोजिटिभ अर नेगेटिभ। सो त्यस्तै अब हाम्रो अर्को पोइन्ट छ, पोइन्ट नम्बर डी। अब सकिने लागिहाल्यो, दुईवटा पोइन्ट अरू हो। Consideration need not to be adequate. Your important, sir. Need not to be adequate, but should be real and have some value in the eyes of law. सो एक्ज्याक्टली यो पनि केही छैन। कन्सिडरेसन पर्याप्त होस् भनेको जति, फर इक्जाम्पल मेरो घर छ 1 करोड रुपियाँको। यो 1 करोडको घर मैले मेरो साथीलाई 10 लाखमा बेच्न पाउने कि नपाउने। सो कन्सिडरेसन एडुक्वेट होस् भन्ने कुरा कुनै म्याटर राख्दैन है। कन्सिडरेसन एडुक्वेटै हुनुपर्छ। कहिलेकाहीँ मान्छे नोक्सान गरेर पनि त बेच्छ नि, लसमा पनि बेच्छन्। सो कन्सिडरेसन निड नट टु बी एडुक्वेट बट सुड बी रियल। तर केही न केही त हुनुपर्छ र आइज अफ लमा यसको केही न केही भ्याल्यु चाहिँ हुनुपर्छ। सो नर्मल रुल छ कन्सिडरेसन सुड बी एडुक्वेट, हुनुपर्छ कन्सिडरेसन एडुक्वेट। तर पर्याप्त नभए पनि हुन्छ। तर कानुनको रूपमा चाहिँ त्यो, जस्तै मैले फर इक्जाम्पल एडुक्वेट भन्नाले यस्तो बुझिन्छ कि जस्तै मेरो 10 लाखको घडी छ, म त्यो 10 लाखको घडीलाई 2 लाखमा बेचिरहेको छु। सो त्यो पनि तपाईँको कन्सिडरेसन पर्याप्तै मानिन्छ। कन्सिडरेसन निड नट टु बी एडुक्वेट, पर्याप्त होस्सँग मतलब छैन, तर त्यसको केही न केही भ्यालु चाहिँ हुनु पऱ्यो इन द आइज अफ ल। सो इट इज डिटरमाइन्ड बाई द कोर्ट है। जस्तै फर इक्जाम्पल मैले तपाईँलाई के भन्न सक्छु, मेरो बाइक जस्तै धनगढीको चौरादेखि सन्तोष स्टोर ल्याइदिनुहोस्, त्यो ल्याइदिए बापत म तपाईँलाई 2 लाख रुपियाँ दिन्छु। अब त्यो मान्छे अर्को व्यक्तिले मेरो बाइक त चौरादेखि यहाँ सन्तोष स्टोरसम्म ल्याइदियो, त उसलाई मैले कन्सिडरेसन दिनुको लागि म बाध्य छु? छैन। कारण किन भन्दाखेरि सो चौराबाट बाइक सन्तोष स्टोरसम्म ल्याउनुमा उसलाई कति नै मेहनत पर्यो। यसमा कुनै रियल भ्यालु चाहिँ छैन। उसले मसँग 2 लाख रुपियाँ क्लेम गर्न पाउँदैन। फेरि एकचोटि रिपिट गरेँ मैले। फर इक्जाम्पल जस्तै म आफ्नो 10 लाखको घर, 1 करोडको घर 10, 15 लाख, 20 लाखमा बेच्न सक्छु। सो त्यहाँ एडुक्वेसी अफ कन्सिडरेसन जरुरी छैन होइन। सो पर्याप्त नभए पनि त्यसको केही न केही भ्यालु छ। तर मैले कसैलाई के भने, तिमी दौडेर तिमी यहाँदेखि दौडेर फर्स्ट भइदेऊ, म तिमीलाई 20 करोड रुपियाँ दिन्छु भने मैले। सो ऊ दौडेर फर्स्ट भइदियो, उसलाई मैले 20 करोडको घर अब उसले मसँग माग्न आएपछि मैले त मजाक गरेँ भनेर पाउने कि नपाउने? पाउने। सो किनभने चाहिँ यसमा जो दौडिनेवाला व्यक्ति हो उसले केही कन्सिडरेसन त्यति पर्याप्त छैन। सो नर्मली भन्न खोजेको कन्सिडरेसन कुनै पर्याप्त नभए पनि केही असर त पर्दैन, तर त्यसको रियल भ्याल्यु अथवा आइज अफ लमा कानुनी रूपमा चाहिँ केही न केही भ्यालु चाहिँ त्यसको हुनुपर्छ, बरु पर्याप्त नहोस्। सो लेख्नुहोस्, consideration need not to be sufficient but it must have some value in the eyes of law. So एक लाइन यसमा लेख्नु, an agreement cannot be void just because there is not adequate
consideration if the consent, फेरि यहाँ यसमा very important यो छ, if the consent of the party is given freely. सो कन्सिडरेसन पर्याप्त छ वा छैनसँग मतलब छैन, तर दिने र लिनेवाला पार्टीको कन्सेन्ट दुइटैको फ्री छ। डर धम्की अन्डे इन्फ्लुएन्स कोरिजन होइन, धम्की छैन, फ्रड छैन भनेपछि यहाँ कन्सेन्ट फ्रीली लिनुभएको छ र त्यहाँ पर्याप्त कन्सिडरेसन पनि छैन र आइज अफ लमा त्यसको के भ्यालु छ भनेपछि त्यो कन्सिडरेसन पर्याप्त नै मानिन्छ। ओके, अर्को पोइन्ट नम्बर 5, अब यसलाई चाँडो सकिएन, यसको काम थिएन, टाइम बढी भइहाल्यो। कन्सिडरेसन must be real and not illusionary or impossible, and not illusory or impossible. सो मैले के भने बीलाई म 10 लाख रुपियाँ दिन्छु, मेरो मरेको हजुरआमालाई जिन्दा पार्दे, अथवा म 15 लाख रुपियाँ दिन्छु, आकाशको तारा टिपेर लिएर आइदिए। सो कन्सिडरेसन मस्ट बी रियल, इमेजिनरी हुनु भएन। इम्पोसिबल एक्टको लागि कन्सिडरेसन कहिले पनि हुँदैन। सो त्यसलाई नै भन्न सक्छौँ हामी कन्सिडरेसन है, त्यसलाई कन्सिडरेसन मस्ट बी लफुल अथवा सो कन्सिडरेसन मस्ट बी रियल है, गर्न सकिने खालको, इल्युजनरी भएन, इम्पोसिबल हुनु भएन, इमेजिनरी हुनु भएन। सो त्यही कुरालाई यहाँ कुरा गरेको छ, कन्सिडरेसन should be certain and real. Consideration should be certain and real. Simple sir. If the consideration is not certain, अगर सर्टेन छैन भने चाहिँ के हुन्छ, द एग्रिमेन्ट इज नट इन्फोर्सेबल, देन द एग्रिमेन्ट consideration should be certain and real. If the consideration is not certain, then the agreement is not enforceable. Okay. अर्को पोइन्ट आउनुहोस्, कन्सिडरेसन मस्ट बी लफुल। यो नो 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 यो युज गरौँ है। पोइन्ट नम्बर कति थियो, हामी कतिमा थियौँ, 5, 6। कन्सिडरेसन मस्ट बी लफुल, यो त पहिला पनि लेखाइसकेका थियो हामीहरूले। कन्सिडरेसन मस्ट बी लफुल, कानुन सम्मत हुनुपर्छ। मैले के भने बीलाई, म अझैले रामलाई के भने, राम त हरिको नाक फोड्दै म तँलाई 10 लाख रुपियाँ दिन्छु, यस्तो भन्न पाइन्छ। भोलि अब हरिको, श्यामले हरिको नाक फोडिदियो र मसँग पैसा माग्न आयो भने चाहिँ म त दिन्न भाइ होइन। इट इज नट लफुल कन्सिडरेसन। सो कन्सिडरेसन मस्ट बी लफुल। अब घुस दिएर जागिर खुवाइदिने, सो यस्तो टाइपको कन्सिडरेसन। मैले के भने, मलाई 2 लाख रुपियाँ दे, म तँलाई जागिर खुवाइदिन्छु भने, सो घुस खुवाएर, सो यस्तो टाइपको कन्सिडरेसन इज मस्ट बी लफुल है। सो एक लाइन लेख्नु, यसलाई पनि निप्टाइदिउँ। कन्सिडरेसन मस्ट ओके नाइदर बी unlawful or consideration should not be unlawful. So the consideration should not be unlawful and opposed to public policy. Unlawful consideration
makes the contract invalid, makes the contract void. Okay, point number 7. Performance of what one is legally bound to perform. Legally bound to perform. So even very easy छ यो के पनि हैन. फर इक्जाम्पल मेरो सुनको सिक्री हरायो. सुनको सिक्री हराउनको लागि म पुगेँ पुलिस थाना र पुलिसलाई गएर भने सर मेरो सुनको सिक्री हरायो, मेरो सुनको सिक्री खोजिदिनु पर्यो भने र पुलिसवालाले 2 दिन लगाएर सुनको सिक्री खोजेर मेरो आयो. अब भने तपाईको सुनको सिक्री खोजिदिए, तपाई मलाई 5000 रुपैयाँ दिनु भने के भन्ला म पुलिसवालालाई? यस्तो भन्न पाइन्छ? यो पर्फर्मेन्सको लागि पुलिसवाला लिगली आफै यो उसको ड्युटीज हो. यो पुलिसवालाको लिगल ड्युटी हो कि काम गरिदिनु पर्यो. अब त्यसैले हामी सरकारी कार्यालयमा जान्छौँ के काम गरिदिनु भनेर, त त्यहाँ पैसा माग्छन् नि हैन, त्यो घुस हो. किनभने त्यो काम गर्नको लागि त तिनीहरूलाई त्यो सरकारले राखेको, तिनीहरूको लिगल ड्युटी हो हैन. दे आर बाउन्ड टु परफर्म द्याट टास्क. सो त्यस्तो लागि कन्सिडरेसन हुन सक्दैन है. त्यस्तो पर्फर्मेन्स, त्यस्तो एक्ट, त्यस्तो काम जसको लागि त्यो व्यक्ति लिगली बाउन्ड छ त्यो काम गर्नको लागि भनेपछि त्यसको लागि कुनै पनि कन्सिडरेसन हुँदैन. सो देयर शुड नट बी एनी कन्सिडरेसन इफ द समथिङ विच इज प्रमिस इज अलरेडी बाउन्ड टु डु. सो पुलिसम्यान ड्युटी हेर्न सक्छौ तिमीहरू हैन, आर्मीको ड्युटी. अब आर्मीले उता लडेको बापत कम्पनसेसन थोरै मिल्ने, उसलाई कन्सिडरेसन थोरै मिल्ने हो. सिम्पल कुरा छ. सो उसको लिगल ड्युटी हो भने चाहिँ उसको लागि कन्सिडरेसनको कुरा गर्न मिल्दैन. ओके, लेख्नुस् यसमा एक लाम. There is no consideration. There is no consideration if it is something which the promise is already bound to do. सो त्यसको लागि कुनै कन्सिडरेसन हुँदैन जो कामको लागि गर्नलाई बाध्य छ. इक्जाम्पल लेख्न सक्छौ तिमी, गभर्नमेन्ट सर्भेन्ट ड्युटी, पुलिसम्यान ड्युटी इटिसी. र लास्टको पोइन्ट जो म एक्सप्लेन गर्नेवाला छैन तपाईहरुलाई, कन्सिडरेसन क्यान बी पास्ट, प्रेजेन्ट अर फ्युचर. कन्सिडरेसन may be past, present or future. तीनटैको लागि कन्सिडरेसन हुन सक्छ है. पास्ट एक्टिभिटिजको लागि पनि हुन सक्छ, जो जसको लागि अलरेडी गरिसक्यो. जस्तै कसैको के हुन सक्छ, कसैलाई तपाईहरुले पास्टमा एडभान्स दिइसक्नु भयो हैन. सो पास्ट एक्टिभिटिजको लागि दिनुभयो, कन्सिडरेसन फर द पास्ट भयो. अहिलेको लागि दिनुभयो फर प्रेजेन्ट भयो. फ्युचरको लागि भविष्यवाला एग्रिमेन्ट गर्नुभयो भने चाहिँ त्यो फ्युचर एग्रिमेन्ट भयो. सो इट इज द. सो यति नै थियो 8वटा पोइन्ट हाम्रो. यसमा कुनै पोइन्ट बुझेन भने चाहिँ फर्दर तपाईहरु यो भिडियो मार्फत मलाई सोध्न सक्नुहुन्छ. भिडियो धेरै लङ भइहाल्यो, मैले आज सोचेको थिएन. सो इट्स अलमोस्ट 53 मिनट्स. सो आई एम गोइङ टु स्विच दिस भिडियो. यसमा कुनै पोइन्टहरु सोध्नु पर्ने छ सो कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ. स्पेशली यो मैले आफ्नो स्टुडेन्टको लागि बनाऊ, त्यही पनि म सबैको लागि हालि नै राछु. ओके, थ्याङ्क यू. सी यू इन नेक्स्ट भिडियो when I get the time to make it. Okay, thank you.